भजन संहिता 33 अध्यायको 18 पददेखि हामी पढ्छौँ। यहाँ यस प्रकार लेखिएको छ, हेर परमप्रभुको दृष्टि उहाँसित डराउनेहरूमाथि र उहाँको करुणाको आशा गर्नेमाथि रहन्छ। यहाँ यस प्रकारले लेखिएको छ, परमप्रभु परमेश्वरको दृष्टि तिनीहरूप्रति हुन्छ जो चाहिँ परमेश्वरसँग डराउँछ, परमेश्वरको भय आफ्नो हृदयमा राखेको छ अनि परमेश्वरको करुणाको आशा उसले राख्छ। परमेश्वरको दया करुणाको आशा गर्ने मानिस जसप्रति परमेश्वरले आफ्नो दृष्टि लगाउनुहुन्छ अनि उनीहरूको परमेश्वरले उनीहरूमाथि दया करुणा देखाउनुहुन्छ। हामी हेर्छौँ यहाँ 19 पदमा लेखिएको छ, तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न। परमेश्वरले तिनीहरूलाई मृत्युबाट छुटकारा दिनुहुन्छ अनि अनिकालमा पनि परमेश्वरले तिनीहरूलाई भोकै राख्नुहुन्न, तिनीहरूलाई परमेश्वरले जीवित राख्नुहुन्छ। हामी देख्छौँ मिस्र देशमा कस्तो डरलाग्दो अनिकाल आएको थियो हैन, 7 वर्षसम्म। तर परमेश्वरले आफ्नो लोकहरूलाई कसरी तृप्त बनाउनु भयो अनि परमेश्वरको कारणले मिश्रीहरूले पनि भोकै बस्नु परेन हैन। यस प्रकारले परमेश्वरले आफ्नो लोकहरूको सुधि राख्नुहुन्छ। हामी पढ्छौँ यहाँनिर 20 पदमा लेखिएको छ, हाम्रो आत्माले परमप्रभुको बाटो हेरेको छ, हाम्रा सहायता र हाम्रो ढाल उहाँ नै हुनुहुन्छ। यहाँ यस प्रकारले लेखिएको छ, हाम्रो आत्माले परमप्रभुको बाटो हेर्नुपर्छ, परमप्रभुप्रति ध्यान दिनुपर्छ। जसरी प्रभुको लोकहरूले परमेश्वरको बाटो हेरिरहेको छ हैन, यसरी प्रभुको लोकहरूले परमेश्वरको बाटो हेरिरहनु अति आवश्यक छ। अनि प्रभुको लोकहरूलाई सहायता परमप्रभु परमेश्वरबाट नै आउँछ, किनकि परमेश्वर नै हाम्रो ढाल हुनुहुन्छ। अनि हामी हेर्छौँ 21 पदमा लेखिएको छ, किनकि उहाँमै हाम्रो हृदय रमाउने छ, किनभने उहाँको पवित्र नाउँमा हामीले भरोसा राखेका छौँ। अनि यसरी हाम्रो हृदय परमेश्वरमा अति नै खुसी हुन्छ, अति नै हर्षित हुन्छ अनि रमाउँछ, प्रभुको स्तुति गीत भजन गाउँछ हैन, परमेश्वरलाई धन्यवाद चढाउँछ, आराधना उपासना चढाउँछ, किनकि हृदय अति नै खुसी भएको छ, किनकि हृदय अति नै खुसी छ अनि परमेश्वरको पवित्र नाममा उसले भरोसा राख्छ अनि परमेश्वरको स्तुति प्रशंसा जय जयकार उसले गरिरहन्छ। आमेन।